नमस्कार, यहाँहरूलाई यस भिडियोमा स्वागत छ। आज हामी ब्याङ्किङ सेक्टर अन्तर्गत केही स्क्रिप्टहरूलाई हेर्न गइरहेको छौँ। यदि राम्रो लागेमा यहाँहरूले वाच लिस्टमा राख्न सक्नुहुनेछ। अनि केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। ओके, फर्स्टमा ब्याङ्किङ सेक्टर अहिले 1851 छ, 1851 क्लोज भएको छ। यसको 5 EMA हेर्दाखेरि केही तल, अहिलेको प्राइसभन्दा केही तल छ यहाँनिर भनेदेखि, अनि यसको 20 EMA 5 EMAभन्दा तल छ। भनेपछि ओभरअल हेर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ बुलिस छ। अब यसलाई इन्डिकेटरहरू लगाएर हेरौँ। इन्डिकेटरहरू लगाएर हेर्दाखेरि भोल्युम, जुन यो एभरेज भोल्युम भन्दा हिजो आज राम्रो भोल्युम आउन थालिसकेको छ। RSI 64 एरियामा पुगिसकेको छ। MACD हेर्दाखेरि MACD लाइनले सिग्नल लाइनलाई तलबाट काटेर अहिले हिस्टोग्रामहरूलाई टच गर्न थालिसकेको छ। MACD लाइनले पनि र सिग्नल लाइनले पनि हिस्टोग्रामहरू माथि बन्न थालिसकेको छ। जिरो लाइन माथि छ अहिले MACD र सिग्नल लाइन दुवै, भनेको मतलब MACD चाहिँ एकदमै बुलिस मोमेन्टम आउन सक्ने हामीलाई सिग्नल दिइरहेछ। ओके, हामी तर MACD को मात्र भर नपऱ्यौँ होइन, सबै सिग्नलहरूबाट हेर्दाखेरि ब्याङ्किङ चाहिँ केही बुलिस हुनसक्ने चान्सेसहरू हामीले देखिरहेछौँ। यदि बुलिस भएर गयो भनेदेखि हामीले यहाँसम्मको टार्गेट राखेको छौँ, यो एउटा रिजनेबल टार्गेट हुनसक्छ। यसलाई पनि यदि तोडेर गयो, एरियालाई तोडेर गयो भनेदेखि हामीले हायर टार्गेट पनि राखेको छौँ। हो, यो हायर टार्गेट चाहिँ हामीले यसलाई तोडेर गएपछि बल्ल हामीले कुरा गरौँला है त। अब हामी स्क्रिप्टमा जाउँ सिधै। फर्स्टमा मैले नोबेल ब्याङ्कलाई भन्न चाहेँ। नोबेल ब्याङ्कको प्राइस सबैभन्दा हाई होइन ब्याङ्किङ सेक्टरमध्ये, अनि प्राइसले चाहिँ सबै कुरा भन्छ भन्ने कुरालाई यसले जस्टिफाई पनि गर्छ होला सायद नोबेल ब्याङ्कले। ओके, नोबेल ब्याङ्कलाई हेर्दाखेरि चाहिँ नोबेल ब्याङ्कले यो 1300 को यो रेजिस्टेन्स एरिया है, यहाँ यो एरियालाई तोड्न सकिरहेको थिएन धेरै दिनदेखि, तर अहिले चाहिँ फाइनल्ली नोबेल ब्याङ्कले यो एरियालाई माथि ब्रेकआउट लिएर माथि नै प्राइस क्लोज हुन थालेको छ। र यो रेजिस्टेन्सको एरियामा चाहिँ बारम्बार आएर यसले रिटेस्ट गरिरहेछ, प्राइस पनि त्यहीँ क्लोज भएको छ। अब यसको मतलब के हुनसक्छ भनेदेखि, यो 1300 एरियालाई चाहिँ यसले अहिले केही सपोर्टको रूपमा लिइरहेको र यहीँबाट प्राइस स्विङ हुनसक्ने चान्सेसहरू धेरै रहेको छ नोबेल ब्याङ्कमा, किनभने ब्याङ्किङ बुलिस देखेको छ। यसलाई पनि हामी इन्डिकेटरहरू लगाएर हेरौँ। भोल्युमबाट हेर्दाखेरि भोल्युम त्यति राम्रो आउनु थालेको छैन। MACD हेर्दाखेरि MACD चाहिँ केही बुलिस देखिन खोजेको छ, अनि RSI पनि निरन्तर माथि गइरहेछ। अहिले भनेको ब्यान्ड भएर के तल आएको छ, पक्कै पनि यहीँबाट यदि प्राइस माथि गयो भनेदेखि RSI पनि माथि नै जानेछ। ओके, यसलाई अब फेरि प्राइसबाट हेरौँ। प्राइसबाट हेर्दाखेरि यसलाई यदि हामी यसमा एन्ट्री गर्ने हो भनेदेखि चाहिँ, अहिले यो 1300 एरियाबाट हामीले स्विङ हुँदाखेरि एन्ट्री गर्ने हो भनेदेखि चाहिँ हामीले 1275 स्टप लस राखेर हामीले टार्गेट, हाम्रो टार्गेट चाहिँ 1380 हुनसक्छ। अनि 1380 पनि माथि टार्गेट, माथिल्लो टार्गेट भनेको 1405 प्लसको एरियासम्म जान सक्ने चान्सेसहरू हुनसक्छ यदि नोबेल ब्याङ्क चाहिँ अपट्रेन्डमा गयो भनेदेखि। नेक्स्ट छ हाम्रो लक्ष्मी ब्याङ्क लिमिटेड। लक्ष्मी ब्याङ्कको प्राइस, अहिलेको प्राइस हेर्नुहुन्छ भनेदेखि लक्ष्मी ब्याङ्कको प्राइस छ 329 अहिले प्राइस क्लोज भएको छ, र 332 335 एरियामा चाहिँ एउटा 35 एरियासम्म चाहिँ एउटा रेजिस्टेन्स छ। यो 335 रेजिस्टेन्सलाई यदि तोडेर जान्छ भने त्यतिखेर हामी एन्ट्री हुन सक्छौँ। र यसको टार्गेट चाहिँ 365 क्लोज, नजिकैको टार्गेट भने 365 हुन जान्छ एउटा टार्गेट भनेदेखि। यदि यो टार्गेट यसले इजिली तोडेर गयो भनेदेखि 390 to 398 यसको अर्को टार्गेट हुनसक्छ। यसलाई चाहिँ अब हामीले भोल्युमबाट हेर्दाखेरि भोल्युम एकदमै राम्रो आएको थियो र बुलिस क्यान्डल बनेको अनि राम्रो भोल्युम आएको अवस्था छ। RSIबाट हेर्दाखेरि RSI पनि 60 एरिया माथि छ। MACD हेर्दाखेरि MACD पनि बुलिसै छ। इन्डिकेटरहरूबाट भन्दा पनि प्राइसबाट चाहिँ हेर्दाखेरि यसलाई चाहिँ हामीले एकदमै वाचलिस्टमा राख्नै पर्ने खालि स्टक जस्तो देखिन्छ LBL। अब कुरा गऱ्यौँ NBL को। नेपाल ब्याङ्क लिमिटेडको अहिलेको प्राइस छ 437। यसलाई हामीले यही ठाउँबाट एन्ट्री गर्ने हो भनेदेखि हामीले स्टप लस राख्न सक्छौँ 422 होइन, यो भनेको झन्डै 15 पोइन्टको डिफ्रेन्स हुन जान्छ।
त्यस्तै गरी हामीले यसको टार्गेट राख्न सक्छौँ 485 मा, किनभनेदेखि यो एरियामा चाहिँ पहिला पनि पुगिसकेको हो, र 460 मा चाहिँ एउटा यसको रेजिस्टेन्स छ, र यो रेजिस्टेन्सलाई चाहिँ यदि तोडेर जान्छ भनेदेखि 485 को टार्गेटलाई पुग्न पनि सक्छ। र यसको यसलाई हामीले 5 EMA, यसको इएमए प्रस्पेक्टिभबाट हेर्छौँ भनेदेखि 5 EMA चाहिँ 20 EMAभन्दा माथि छ, र यसको प्राइस पनि 5 EMAभन्दा माथि नै छ। त्यसले गर्दा यो पुरै बुलिस छ अहिले एनबिएल, र न ब्याङ्किङ पनि अहिले बुलिस देखिएको र एनबिएल पनि बुलिस देखिएको हुनाले गर्दाखेरि चाहिँ हामीले एनबिएललाई चाहिँ वाचलिस्टमा राख्न सक्छौँ है। त यसलाई इन्डिकेटरबाट हेरौँ, इन्डिकेटरहरूबाट हेर्दाखेरि एनबिएल अहिले 60 को एरियामा ठिक्क छिर्न खोजिरहेछ, 59.73 मा छ अहिले भनेदेखि 60 को एरियामा छिर्न खोजिरहेछ। र एमएसिडीबाट हेर्दाखेरि एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट काटेको छ, हिस्टोग्रामहरू माथि बन्न थालिसकेको छ, अब यसरी तन्किँदै माथि जाने हो भनेदेखि यो एनबिएलले चाहिँ एकदमै राम्रो अपग्रेन्डमा जान सक्ने चान्सेस हुनसक्छ। जसरी यो प्राइस च्यानलको माथिको लो रेजिस्टेन्समा टच गरेपछि तल सपोर्ट खोज्दै आउँथ्यो होइन, तल सपोर्ट बनाउँथ्यो, यो सपोर्टमा टच गरेपछि चाहिँ हामीले किन्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो मुनाफा हुने कि एकदम राम्रो अपग्रेन्डमा जान सक्ने चान्सेसहरू हुन्छ हो। यदि त्यही कुरा यहाँ रिपिट भयो भनेदेखि त एकदमै राम्रो अपग्रेन्डमा जान सक्छ, यही कुरा रिपिट गर्ने हो भनेदेखि त, तर त्यो कुरा रिपिट नगरे पनि अघिल्लो टार्गेटमा जाने हो भने पनि यसको टार्गेट चाहिँ 485 चाहिँ रिजनेबल टार्गेट हुनसक्छ। सिग्नलहरू सबै राम्रै दिइरहेछ। त्यसपछि जिबिआइएमईमा जाउँ, ग्लोबल आइएमईको अहिलेको प्राइस छ 440। ग्लोबल आइएमई पनि केही अपट्रेन्डमा जान थालिसकेको छ, यहाँ क्रसओभर पनि भइसकेको छ। यो पनि इएमए प्रस्पेक्टिभबाट हेर्दाखेरि अहिलेको प्राइस 5 EMA भन्दा माथि छ, र 5 EMA 20 EMAभन्दा माथि छ, यो एकदमै बुलिस देखिरहेछ। र यसलाई पनि प्राइस च्यानलबाट हेर्दाखेरि हो, यहाँ माथि रेजिस्टेन्स बनाएको थियो, तल सपोर्ट बनाएको थियो, फेरि माथि रेजिस्टेन्स बनाएको थियो, फेरि अहिले यहाँ सपोर्ट बनाएर फेरि माथि जान खोजिरहेछ। फेरि यसले पनि अब नयाँ अपट्रेन्ड लिन जाने हो भनेदेखि चाहिँ यो यही प्राइस च्यानलको माथिसम्म पनि पुग्न सक्छ, तर त्यो एकदमै एम्बिसियस हुन्छ। अहिले हामी अहिले नेप्से जुन अवस्थामा छ होइन, नेप्से रेजिस्टेन्स फेस गरिरहेछ, यो अवस्थामा चाहिँ हामीले बाइङ अपर्च्युनिटी खोजिरहेछौँ भनेदेखि त्यति धेरै टार्गेट, त्यति ठुलो टार्गेट हामीले राख्दाखेरि अलिकति दुर्घटना पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो टार्गेट चाहिँ अहिले 500 को एरिया छ। यसको लागि ट्रेड गर्दाखेरि स्टप लस हुन्छ 430 मा, रेजिस्टेन्स छ 450 मा, यो एरियामा विचार गर्नु पऱ्यो, अनि टार्गेट छ 505। यो टार्गेट पुग्छ पुग्दैन भन्ने कुरा पछि भविष्यमै थाहा हुन्छ होइन, तर अहिलेसम्म चाहिँ हामीले यसलाई टार्गेट राख्न एउटा रिजनेबल प्राइस हो है। त नेक्स्ट स्टक छ इबिएल, इबिएलको प्राइस छ अहिले 740। इबिएललाई हामी फर्स्टमा भोल्युमबाट हेरौँ, भोल्युमबाट हेर्दा त्यति राम्रो छैन होइन, अनि एमएसडीबाट हेर्दाखेरि चाहिँ एमएसडी लाइनले सिग्नल लाइनलाई तलबाट काटिसकेको छ, हिस्टोग्रामहरू माथि बन्न थालिसकेको छ, अनि आरएसआई चाहिँ बिस्तारै चाहिँ अपट्रेन्डमा जान खोजेको कि जस्तो देखिरहेछ, अहिले 49 को एरियामा छ। आरएसआई पनि न्युट्रलै छ होइन, त्यस्तो पोजिटिभ छैन। अब तर यसमा चाहिँ के पोजिटिभ छ भनेदेखि ब्याङ्किङ यदि बुलमा जाने र इबिएलले फेरि आफ्नो पुरानो टार्गेट जुन बारम्बार पुग्न सकिरहेको टार्गेट थियो 840 को, त्यो टार्गेट चाहिँ पुग्ने हो भनेदेखि यसको रिवार्ड चाहिँ सबैभन्दा राम्रो रिवार्ड चाहिँ यसमा छ कि, मानिलिउँ हामीले इबिएल 740 मा 100 किता किन्ने हो भनेदेखि 74,000 हाम्रो कस्ट हुन जान्छ, र यो टार्गेट 840 को टार्गेट जुन पुगिरहेको थियो त्यो पुग्न पनि सक्छ यदि ब्याङ्किङ अपट्रेन्डमा गयो भनेदेखि। त्यस्तो भनेदेखि हाम्रो रिवार्ड हुन जान्छ 10,000, 10,000 रिवार्ड हुन जान्छ 100 किता किन्दाखेरि। र यसको लागि रिस्क भनेको जम्मा हामीले स्टप लस यदि 720 मा राख्ने हो भनेदेखि हाम्रो रिस्क भनेको जम्मा 20 रुपियाँ हुन जान्छ, 20 रुपियाँ भनेको 2,000, यदि हामीले 2,000 रुपियाँ रिस्क राख्ने हो भनेदेखि यसमा 10,000सम्मको रिवार्ड होइन, 1:5 को रिवार्ड भएको हुनाले यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो इबिएल। अझ त्यहाँदेखि माथि 840 देखि माथि 850 पनि जान सक्ने, 800
86 सम्म पनि जान सक्ने चान्स हुनसक्छ है त। यसलाई चाहिँ रिवार्ड अनुसार चाहिँ इबिएल एकदमै राम्रो देखेँ मैले। त्यस्तै गरी एनआइसी एसिया, एनआइसी एसियामा चाहिँ के छ भनेदेखि थोरै थोरै भए पनि ब्याङ्कहरू बढिरहेको होइन, बिओकेएल लक्ष्मी ब्याङ्कहरू अनि अरू पनि धेरै ब्याङ्कहरू छन्, केबिएल थोरै थोरै भए पनि बढिसकेको, अलिअलि राम्रै मुभ गरिसकेको। तर एनआइसी एसियाको भने प्राइसमा त्यति धेरै माथि नपुगेको जस्तै कि, अनि इबिएलको पनि त्यस्तै छ सिचुएसन। एनआइसी एसियाको प्राइस छ अहिले 906 छ यसको प्राइस। एमएसडीबाट हेर्दा एमएसडी पोजिटिभ नै छ, अनि आरएसआईबाट हेर्दाखेरि आरएसआई न्युट्रल जोनमा छ, 52 छ अहिले। अनि यसलाई प्राइस च्यानलबाट हेर्दाखेरि, यो प्राइस च्यानलको बटमतिर आइसकेको छ। यदि यसरी बटमतिर आउँदाखेरि हामीले किन्दाखेरि जसरी पहिला अपट्रेन्डमा धेरै अपट्रेन्डमा गएको थियो त्यही अपट्रेन्ड रिपिट गयो, त्यसरी नै अपट्रेन्ड रिपिट गर्ने हुन्थ्यो कि त यसको टार्गेट त धेरै माथि हुनसक्छ। तर हामीले यसको लागि चाहिँ रिजनेबल टार्गेट राखेको छौँ। यसको रिजनेबल टार्गेट छ 983, जुन चाहिँ यसले पुगिरहेको हुन्छ, लास्ट टाइम दुईचोटि पनि पुगिसकेको। यसको रेजिस्टेन्स पनि नजिकै छ, त्यो भनेको 920 छ, 920 रेजिस्टेन्स छ। अनि हामीले स्टप लस चाहिँ यसमा 890 राख्न सक्छौँ। अब 906 हामीले किन्ने भनेदेखि 890 स्टप लस राखेर 983 हामीले टार्गेट राख्न सक्छौँ है त। भोल्युमबाट हेर्दाखेरि भोल्युममा त्यति सुधार छैन है त, भोल्युममा केही पनि चेन्जेसहरू आइसकेको छैन। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेसबुक र इन्स्टाको लिङ्क पनि छ तल डिस्क्रिप्सनमा। आजको लागि यति नै भयो, ओके, टेक केयर।